मान्छेहरूले होइन अब दुःख गरेर अगाडि बढ्छ कतिजनाले, र त्यसमा के छ त? तर म सबैलाई चाहिँ भन्दिनँ होइन, अब कतिजना त्यस्तो हुन्छ। र अब जुन पुरानो लाइफ थियो होइन, पुरानो लाइफ थियो, आफू धेरै दुःख थियो, र त्यो बेला साथीभाइ इष्टमित्र सबजनासँग म राम्रो प्रेम है, राम्रो प्रेम, सबैजनासँग खुसी होइन जिएर अगाडि बढ्यो सबैजना। र अगाडि बढिसकेपछि र त्यो दिन कस्तो थियो त? त्यो दिन साथीभाइहरूसँग सबैसँग मिलेर होइन, यति राम्रो मिलेर हिँडेर बिताएको दिनहरू। र त्यही मान्छे आजको दिनमा अलिकति बढी पैसा कमाएर अगाडि बढ्दाखेरि र त्यही मान्छे चाहिँ कस्तो हुन्छ भने आज मसँग पैसा छ, आज मसँग प्रपर्टी छ, मलाई केही टेन्सन छैन, त्यस्तो सोच्छ नि त? सोच्छ होइन त? किन सोच्दैन? सोच्छ नि। त्यस्तो किन गर्ने? त्यस्तो दिमागमा किन त्यस्तो नराम्रो कुराहरू युज गर्ने? कि त्यही कुराहरू अरूलाई भनेर स्याबास भन्छ त? भन्दैन नि। के भन्छ अरूले? ए हिजोको दिनमा दुःख पाएर हिँड्ने मान्छे आजको दिनमा अलिकति पैसा बेसी कमाएछ, फुर्के त्यो मान्छे, भयङ्कर बोल्दैन हामीसँग, त्यो खालको आउँछ एन्सरहरू चाहिँ। र त्यस्तो किन गर्ने? र त्यस्तो चाहिँ हेर साथीभाइहरू, कतिजनाले भिडियो हेर्छ होला होइन, र त्यस्तोपट्टि चाहिँ नजाउँ हामी होइन, त्यस्तोपट्टि नजाउँ। र त्यस्तो गर्नुभन्दा अगाडि चाहिँ आफूले बिताएको पलहरू, आजको दिनको होइन, एकदम ओल्ड पुरानो लाइफ, त्यो बेला कस्तो थियो त? पैसाको कति दुःख थियो, आफ्नो जिन्दगीलाई कति अब है दुःखकै पलमा आफूले जिन्दगी बिताए, र आजको दिनमा आएर अलिकति बढी पैसा कमाउँदाखेरि त्यही मान्छे चाहिँ भयङ्कर फुर्के होइन, साथीभाइ कोही नचाहिने, दाजुभाइ नचाहिने होइन, त्यस्तो चाहिँ नजाउँ। किनकि त्यस्तो गर्नुभन्दा अगाडि चाहिँ आफूले के सोच्नु पर्यो? पुरानो लाइफ, जुन दिन आफूले दुःख गरेर अगाडि बढेको थियो नि, त्यो लाइफमा, त्यो लाइफलाई सोच्नु दिमाग लाएर र पछाडि जानु क्या, त्यही लाइफ बाटोमा जानु।